OSR Digital, entertaining the nation. हिमालया टेलीविजन HD का लागी JPT क्रिएशन को प्रस्तुति हास्य टेली श्रृंखला डाबर रेड पेज प्रेजेंट्स सक्की गोनी टाइटल स्पॉन्सर डाबर रेड पेज प्रॉब्लम से राख्छ कोसो टाढा पावर्ड बाय सगरमाथा सीमेंट चे सोच को निर्माण सगरमाथा सीमेंट जुनी जुनी लाई दिव्य कुकिंग ऑयल दिव्या कुकिंग ऑयल co-sponsored जॉय हनी एंड आमंड्स बॉडी लोशन थमासा दूर नरिशमेंट भरपूर मार्केटेड बाय एडपैड ENS ग्रुप ऑफ कंपनीज सक्की गोनी बिगार छ मुस्कानले जीवन सिंगार छ नाचौं न बजाई मादल मनको हटाई बादल नाचौं न बजाई मादल मनको हटाई बादल फर्को के गर्ने छैन नि कोही नमर्ने गर्नु छ काम रसिलो पार्नु छ जीवन हसिलो अहिंसा शान्ति करुणा जीवनमा पुरै भरौन मनका निम्ति नमरी अरूका निम्ति मरौन जीवन बाँचुन चेलीलाई हो नि जीवन बाँचुन चेलीलाई हो नि सकिए पछि त सक्ति गोनी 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 राम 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 हेर त अस्ट्रेलिया पुगेर बडो रमाइला रमाइला भिडियो खिचेर टिकटकमा पनि हाल्न भ्याइसकी छ नि त रक्षाले जे होस् भिडियो हेर्दा बडो हाँसी खुसी र छे आनन्द भयो ल फुपू को हाँसी खुसी बसिरह रहेछ भनेको यो काकुले को हुनु नि रक्षा अस्ट्रेलिया गयो नि त वहाँ पुगेर टिकटक बनाएर हालिचे त्यही हेरेर खुसी भएका हुन् दाजु तर यो कुरा कसैलाई नभन्नु नि फेरि अरू भन्दा पनि मलाई यो रतुवा देखेर बडो हाँस उठिरहेको छ भने हेर त यसको हालत अब रक्षालाई उतै अस्ट्रेलियामा एउटा पियारवाला गैन्डको केटो खोजेर धुमधामसँग बिहा गराइदिन्छु हेर भाइ भाइ पनि के भन्छ छोरा यसो गर अब त पनि एउटी ओची ओची पुकुली पुकुली खालकी केटी खोजेर बिहा गर त्यसैमा तेरो भलाइ छ
कस्तो अकल्पनीय घटना घट्यो भने नि बजे पाँचै भयो। पृथ्वीमा दुईटा नसोचेको कुरा भयो। एउटा कोरोना आउनु, अर्को रक्षाले जिगी बरोलाई छोडेर अस्ट्रेलिया जानु। ए भले, यो कोरोना भाइरस लाग्दाखेरि त 14 दिन आइसोलेसन बस्यो भने ठिक हुन्छ। हुन्छ, यस्तो घटना घट्यो भने चाहिँ कति दिन आइसोलेसनमा बस्नुपर्ने रहेछ? अहिलेदेखि सामाजिक दूरी कायम गरिरहेछ त। यो सब रक्षालाई विदेश पठाउने प्लान काकुको हो। अब गएर त्यो काकुलाई भाग्य हान्नु पर्छ। बरु चुप लगाबे। त्यो काकुको के दोष? रक्षा आफ्नै डिसिजनले गकी पनि त हुनसक्छ। गल्ती त हाम्रै मान्छेको छ नि। बेकारमा एउटा केटीको पछि लागेछ, काम साम केही गर्नु छैन। रक्षा अस्ट्रेलिया गएर राम्रो भएछ। आकी भयो, बेकारमा दुःख मात्रै पाउँथे क्या। आइन्दा मलाई तिमीहरू दुईजनासँग सङ्गत गर्नु छैन। लाइफमा तँलाई कुनै बेला मेरो साथ चाहिन सक्छ। तेरो त्यो अनुहार मलाई कहिले पनि नदेखा। बोले त आफै भन्न, यो अवस्थामा म हाँस्ने कि रुने? तर मलाई यो घोषी हाम्रो ग्याङमा भएको मनै परेको छैन। आज आफै आउट भयो, ढुक्क भयो। तर यो खुसियालीमा एक जबका त हान्नु पर्यो नि, होइन बर? के हो कुरो? रक्षालाई भेट्न जिगी बरु अस्ट्रेलिया जाने रे। यही खुसियालीमा एक जबका ल्याऊ ल्याऊ। बरु अस्ट्रेलिया त जाने, तर पैसो कहाँबाट आउँछ? अब भन्ने बित्तिकै त्यत्रो 20 लाख रुपियाँ कहाँबाट ल्याउने मैले? खन्नामा भात छ, आकाशमा गएर हुन्छ कि पाताल मुनि गएर हुन्छ, मलाई पैसा चाहियो। एउटा छोरो अस्ट्रेलिया जान्छु भनेपछि पैसा नपाउने भन्ने हुन्छ?
कृषि फर्म खोल्छु, सुन्तला खेती गर्छु भने पो कसैले पनि पैसा दिँदैन त। छोरो अस्ट्रेलिया जाने भयो, पैसा चाहियो भन न, जसले पनि मिटर ब्याजमा ऋण दिइहाल्छ। अब रक्षा अस्ट्रेलिया गएपछि सुध्रिने भएछ नि त रतुवा, इलम गर्ने भएछ नि त, राम्रोसँग इलम गर्नु भन्नु। अनि साँच्ची इलम चाहिँ के गर्न लागेर छ रतुवाले? उही त हो नि, अस्ट्रेलिया जान्छ रे। अब एक्कासी अस्ट्रेलिया जाने भनिस्? यो भन्दा बढी तेरो लागि के नै गर्न सक्छु र म? राम्रोसँग जानु, राम्रो ठाउँबाट एप्लाई गर्नु, अनि उठ्ने बेलामा चाहिँ फोन गर्नु। हामी जस्ता 60% बेरोजगार युवाको भविष्य चाहिँ मैले अस्ट्रेलियामा देखेँ क्या। नरु, पछि म तिमीलाई उतै बोलाउँछु है। लामो यात्रा, दिन कटाउन गाह्रो, त्यही भएर हल्का सोलमारी मिसाएको पऱ्यो। ए, यो गाडीमा म्युजिक छैन? म्युजिक ओए, के दादागिरी हो तिमीहरूको? बेकारमा हल्ला गरेछ, करा छ, गाडीमा अरू मान्छेहरू छन् भने थाहा छैन तिमीहरूलाई? ओ दाई, के हल्ला गरेर चुप्लाएर बस्नु न। यो गाडीको दाम कति हो? हामी गाडी किन्न सक्ने हैसियत भएका मान्छे हौ। यो ब्यागमा कति पैसा छ थाहा छ? 20 लाख। 20 लाख ढलो पैसाको ढगलाउने को तँलाई गाडीबाट निकालिहाल। बढ्ता बोल्छस्? मलाई चाहिँ गाडीबाट झार्दिउँ। गाडी अघिबाट यस्तो अवस्थामा हाँस्ने कि रुने? सिगी बोरो, गाडीको भाग्य नै रहेन रहेछ। जस्तो मान्छे भोग्ने पाएन। अहिलेलाई चाहिँ आधी मात्रै लोप्पा, पुरै लोप्पा चाहिँ पछि खुवाउँला ल। अब खुरुक्क गाडी रोक, गाडीको दाम सोध, गाडी किनेर आफ्नै गाडीमा काठमाडौँ जा। म यता हुन्छु। कति हो दाम? सस्तोमा दिएको हजुर, 10 लाख मात्रै। बोल हजुर। गन्दे Now,
निकाल्यौ बर। काठमाडौँ जानलाई हामीले 10 लाख रुपियाँ हालेर किनेको गाडी बरो, यो गाडीको टिचीलाई रोक भनेको रोको, बेच्ने हो भनेको हो भन्यो, त्यही भएर तपाईँ बाछामा लिएर आएको। अब हामी यसमा काठमाडौँसम्म जाँदा त हामीलाई छाटले हान्न सक्छ, त्यही भएर एउटा टन्ना किनौँ छतालु। पैसा सोइसा चट टिकट ट्यास ट्यास भनेको ए रोकेको सकिगो नि पुग्यो कि पुगेन होला काठमाडौँ, अहिलेसम्म एकल फोन पनि गरेको छैन। बाबुआमाको मन भने छोराछोरी माथि, छोराछोरीको मन ढुङ्गामुढा माथि भनेको यही होला। बस मलाई नमस्कार गर्नु पर्दैन, अनि तैँले यो ड्रेस कसरी लगाएको, सर्ट माथि कोट लाउँछन्। हेलो, हजुर हजुर, म साउ बोलिरहेछु। हजुर आज हल खाली नै छ, आएर बुकिङ गर्नुहोस्। निस्किहाल, के राछस् निस्किहाल, निस्किहाल, के राछस्, के राछस्। ओए घाँस, के भनेको बोरो, पैसाको सिरानी राखेर सुतेको, मैले त होटेलै किनेको सपना देखेछु नि, के यो होटेलै किन्ने नि हो? चुप लाग्, अस्ट्रेलिया हिँडेको मान्छे होटल किन्छ? बरु त्यो हाम्रो गाउँको एकजना दाइ थियो नि अस्ट्रेलिया पठाउने, के पो नाम थियो, के नाम हो त्यसको? ए त्यो को खेमे घिमिरे, ए हो एम भनेर सेभ गरेको थिएँ, नामै बिर्सेछु। हेलो खेम दाई, म जिग्री बोलेको। काठमाडौँ कहिले आइस तोरी? तोरी म आजै आएको कि दुजु, एक्चुअल्ली म चाहिँ अस्ट्रेलिया जानको लागि काठमाडौँ आएको के, कुन ठाउँबाट प्रोसेस गर्दा राम्रो होला दुजु? अब मेरै कन्सल्टेन्सीबाट प्रोसेस गर्ने नि, भोलि बिहान ठिक 8 बजे बाग बजारको मेरो अफिसमा आइज। ल दुजु, म भोलि बिहान 8 बजे बाग बजार आउँछु। ल दुजु। ए बरु, आज त तपाईँको काम पनि नहुने भयो, त्यसमाथि तपाईँ अस्ट्रेलिया पनि जाँदै हुनुहुन्छ, काठमाडौँ त झिलिमिली सहर, यसो यहाँको रमझम चाख्न पाए पनि हुने नि। मता तारो नो लक्का जवाना तिमी हर्दै पुछिरो।
हजुर के लिनुहुन्छ म्याम? मलाई 1 ग्लास वाइन प्लीज। अरु? नो थैंक्स। वेलकम। थैंक यू। म्याम हजुरको बिल त भइसक्यो। कसले तिर्यो मेरो बिल? उहाँ दाजुले तिर्दिनु भयो। तपाईँको नाम? मेरो नाम चाहिँ जिग्री अभिवाई। तिम्रो नाम? अल्का। अल्का, नम्बर पाउन सकिन्छ? मेरो नम्बर चाहिँ 70। मेरो नम्बर है। सी यु, बाइ बाइ। बाइ। के हो तेरो पारा? अघिदेखि हेर्दैछु तेरो दादागिरी, को हो चिन्या छस्? के भो भाइ? म माथि हातपात भयो नि त, हामी को भन्ने कुरो चिनेन यो मुलाले। हामी को भन्ने थाहा छ तँलाई? त्यही त, को चिनेछस् मुला भनिदिनु पर्यो। यो एरियाको डन जिग्री डन। तिमुरे डाँडैले छेक्यो मलाई देउराली, डाँडैमा बस्म सरर, यता तरुनी उत्ता तरुनी, दायाँ तरुनी बायाँ तरुनी, कसो गरुनी? बेनी बजारको बदाम खपाख। ओरे यहाँको डन म होइन दुजु। त्यसो भए तपाईँ आफै भनिदिनु न त दुजु, को हो यहाँको डन? टिमुरे ठमेलको डन। तपाईँ ठमेलको डन, म चाहिँ फिमेलको डन। म चाहिँ जिमेलको डन भर। बर यो सुठनी हामीले पनि चापाउन मिल्ला। ए समातिनलाई Thank you.
टिमुरेले मेरो कन्सर्टलाई झन्डै ओम्पाय बनाइदिएको यार। एकचोटि त्यो सुठुनी चाहिँ चबाउन मन थियो बरु। बोस यता कतै पनि छैन। टिमुरे डाँडैले छेक्यो मलाई देउराली, डाँडैमा भस्म सरर, यता तरुनी उता तरुनी, दायाँ तरुनी बायाँ तरुनी, कसो गरुनी। ए तोरी तल बिहान 8 बजे आइज भने होइन, यहाँ अफिस आएर कुरिरहेको छु, अहिलेसम्म आउँदैनस् त। दुजु म 10 मिनटमै आइहालेँ। ल छिटो आइज, मेरो मिटिङ छ फेरि। बाग बजार जानु पर्ने भो, हिँड। दुजु एकदमै हतार छ बाग बजार जाउँ त। किन आसिरा? ए भाइ, चितवनमा ट्याक्सी चलाउन लागेको 5-6 वर्ष भयो, यहीँ हुर्के, यहीँ पढेँ, यहीँ ट्याक्सी चलाइरहेको छु। बताइदेऊ त भाइ, चितवनमा बाग बजार कहाँ पर्छ, म पुर्याइदिइहाल्छु। सकिगो नि एक्सक्युज मी सर, हजुरहरू हिजो राति आउनु भएन, कहाँ सुत्नु भयो नि? टाडकमा। आई मिन 5-स्टार होटल के ट्रम्प होटल, 5-स्टारको पनि त मजा लिनु पर्यो नि, होइन? पर्यो नि, तर बरु फलाम चाहिँ लास्टै चिसो। ओपन एसीमा पर्यो नि त भले। हेलो हेलो, म अल्का बोल्दैछु। अल्का, अल्काले सम्झेको अवस्था। अनि भेट्ने कुरा थियो नि त हाम्रो। खै त, तपाईँको कल आएन त। म चाहिँ अर्जेन्ट बिजनेस डिलले गर्दा रातारात चितवन पुगेर आएँ कि, बल्ल फ्री हुँदैछु। भन न, कहाँ भेट्ने? व्हाइट हाउस रेस्टुरेन्टमा भेटौँ न त है। ओके, म 10 मिनटमै आइहाल्छु ल। अहिले त जिग्री इङ्ग्लिस केटा हो नि त। के हो जिग्री बरु, तपाईँको हल्कासँग हल्का होइन उल्का बोल्या जस्तो छ त। हिजो त एकदमै रमाइलो भयो है। हिजो त धेरै रमाइलो भयो नि, मैले भन्दा पनि यो मेरो साथीले चाहिँ एकदम। अनि तपाईँ प्लेबोय क्लबमा रेगुलर जानुहुन्छ? अब दिनभरि मिटिङहरूले गर्दा एकदमै ह्याङओभर हुन्छ कि, त्यही भएर राति चाहिँ क्लब हामी गइरहन्छौँ। नाइट क्लब त हामी रेगुलरै हो नि, होइन भले? रेगुलरै हो। बोरोको क्लबको यात्रा चाहिँ लालीगुरा शिवा क्लबबाट सुरुवात भएको। यसले त्यो मेरो पोखरामा लालीगुरा डिस्को क्लब थियो कि, त्यही भने होइन तैँले? ए उच्चा उल्कै थियो, होइन बरु। अनि आज पनि त जाने होइन क्लब? हुन त हो, तर मलाई आज कस्तो टेन्सन भइरहेको छ। म हुँदा हुँदै अल्कालाई टेन्सन, भले यस्तो होला त। के टेन्सन हो भन न, म सल्भ गरिदिइहाल्छु नि। अनि परेन हल्काजी, बताउनुहोस्। मलाई त आज गाउँ जसरी पनि जानुपर्ने छ, कस्तो कच्ची बाटो छ भने नि,
फेरि मलाई ट्राभल गर्दाखेरि भमिट पनि हुन्छ। गाउँ जानुपर्छ भनेपछि जहिले यस्तै गाह्रो हुन्छ। कस्तो टेन्सन भइसक्यो। राति क्लबमा हाम्रो भेट हुनु, अहिले सँगै बस्नु, अनि अल्काको हल्का समस्या मैले सल्भ नगरे लाइफमा मजा हुन्छ त भले? बिल्कुल बिल्कुल हुँदैन। टेन्सन नलेऊ, अल्काको हल्का समस्या मैले सल्भ गर्छु, द्याट्स इट। फोन पनि गर्दैन त। होइन, यो जिग्री के भएको हा? झन् उड्ने बेलामा फोन गर है भनेको थिएँ। हुन त उड्ने बेलामा मात्रै फोन गर्ने विचार गरेँ कि क्या हो? तर यो उड्न चाहिँ कहिले उड्छ होला? Thank you so much for the surprise. हाम्रो लागि हेलिकप्टर चढ्नु भनेको ट्याक्सी चढे जस्तै हो के? पानी पँदेरो। म होटल एभरेस्ट भ्यूमा कफी खानलाई त हेलिकप्टर लिएर जान्छु। हेलो बुढारु, जिन्दगीमा पहिलोचोटि हेलि पानी पँदेरो भनिरहेको छु। अघि बढ। जसरी हेर्तिस र त्यसलाई नडरा, जङ्गली जनावर होइन, हेलिकप्टर भन्छन् भाइ यसलाई। शान्ति प्रेमी पाडे हुँ, होइन भने इन्डिया पुग्ने गरी तँलाई हान्छु। एउटा कुरो ध्यान दे डाम्नु, सानोमा बाख्रा चराउन पनि म हेलिकप्टरमै जान्थे। चुप चुप चुप। बाजेहरू कहाँबाट नि? झर्नलाई त ढोकैबाट चढ्या हो बाबु। यो जाम्नु र म ब्याटल हान्दै थियौँ, यसो चढ्नु पर्यो भनेर भित्र छिर्या मात्रै के थिएँ, बाबुले हुट्टै उडाइदिइहाल्नु। किन हेलीमा चढ्या भनेर बाबुले गाली गर्नुहुन्छ भनेर हामी त लुकेर चुप्पो लागेर बसिराख्या भने साँच्ची बाबु, अहिले हामी यो चाहिँ कहाँ आइपुग्यौँ? काठमाडौँ। राम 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 राम, काठमाडौँ पो हो यो? अब बाबु यहाँसम्म ल्याइहाल्नु भयो, बस्ने खाने पनि त बाबुकै घरमा होला नि हामी, होइन? हत्तेरिका, के आइलाग्यो यो? ले, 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 ले।
के यो त हाम्रै गाउँ जस्तो पो देख्छु म त बोल ए बोले नेपालको गाउँहरू सबै उस्तै त लाग्छ नि हल्का जानु पर्ने चाहिँ कुन घर हो हिँड्दै गर्नुहोस् न म लगिहाल्छु नि ओके यसको भान्जी अथवाकै हुनुपर्छ ओके ओके नातिनुहोस् बरु यिनीहरू हर्नाता भित्रको मान्छे हुनुपर्छ एक्चुली उहाँ चाहिँ मेरो बोयफ्रेन्ड म उहाँलाई नै भेट्न यहाँसम्म आएको जिग्री अबदेखि मलाई कुनै पनि सहयोग नमाग्नु भन्थिस् नि तर साथी भनेको चाहिँ तँ जस्तो हुनुपर्छ क्या मैले कुनै पनि सहयोगै नमागे आफै बुझेर मेरो गर्लफ्रेन्डलाई सुरक्षित साथ अवतरण गराइदिएँ त्यो पनि हेलिकप्टरमा थ्याङ्क यू जिग्री बाई बाई ओए खोल झोला भले मलाई ढल्न किन टाइम लागिरहेछ टाइम लाग्दैन बरु राजा राजा भन्थी बाजा बजाएर गई मलाई राजा राजा भन्थी बाजा बजाएर गई हेलो साङ्लो बोरो यो घोर च्याप्रेर म ठमेलको पेले बोय क्लबमा जाँदैछौँ कि तपाईँले त्यही अनुसारले सेटिङ मिलाउनु होला ल ल मैले अल्कालाई सबै कुरा भनिसकेको छु उसलाई त्यही क्लबमा पठाइदिउँला अरू कुरा मलाई थाहा छैन त्यो रत्वा कुनै पनि हालतमा अस्ट्रेलिया जानु भएन कुरो बुझ्ने राखिराख अहिले रक्सियाले पनि छोडेर गई अल्काले पनि उल्कै गरे मेरो चाहिँ भाग्यमा राम्रै केटी नै लेखेको रहेछ मन साहिले तिमी स्वर्ग के परे जस्ती तमाङनी भेषैमा आहे गुरु र चुलीमा फर्को र फर्को के गर्ने छैन नि कोही नमर्ने गर्नु छ काम रसिलो पार्नु छ जीवन हसिलो अहिंसा शान्ति करुणा जीवनमा पुरै भरौन मनका निम्ति नमरी अरूका निम्ति मरौन जीवन बाँचुन् चेलीलाई हो नि जीवन बाँचुन् चेलीलाई हो नि सकिएपछि त शक्ति गोनि सकिएपछि त शक्ति गोनि सकिएपछि त सकि गोनि सकिएपछि त सकि गोनि हिमालय टेलिभिजन एचडी का लागि जेपीटी क्रिएशन को प्रस्तुति हास्य टेलिश्रृङ्खला डाबर रेड पेज प्रेजेन्ट्स सकि गोनि टाइटल स्पोन्सर
डाबर रेड पेस्ट प्रॉब्लम साई राख्छ कोसो टाढा पावर्ड बाय सगरमाथा सिमेन्ट च सोचको निर्माण सगरमाथा सिमेन्ट जुनी जुनीलाई दिव्य कुकिंग ऑयल दिव्या कुकिंग ऑयल co-sponsored Joy Honey and Almonds Body Lotion Thamasa Dur Nourishment Bharpur Marketed by AdPad ENS Group of Companies